प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जाने तय भएपछि सत्ता गठबन्धन समस्यामा परेको छ। मूलत चीन भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले बहुचर्चित चिनिया परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआई कार्यान्वयनमा हस्ताक्षर गर्ने तयारी गरेपछि सत्ता साझेदार दल कङ्ग्रेस चिडिएको छ। बिआरआई कार्यान्वयनमा लैजान नहुने पक्षमा कङ्ग्रेस नेताहरू रहेका छन् भने बिआरआई सम्झौतामा विगत कङ्ग्रेसकै परराष्ट्र मन्त्रीले हस्ताक्षर गरिसकेकाले अहिले रोक्न नमिल्ने पक्षमा एमाले रहेको छ। कङ्ग्रेसले बिआरआईको ऋण सम्झौतालाई पूरै अनुदानमा परिणत गराउन माग गर्नुपर्ने सुझाव प्रधानमन्त्रीलाई दिएको छ। तर प्रधानमन्त्री ओली र उनको दल एमाले भने बिआरआई अनुदानमा बदल्नका लागि प्रस्ताव गरिहाल्ने बेला नभएको र कार्यान्वयन सम्झौता रोक्न नहुने पक्षमा छ। यसमा कुरा मिल्न नसक्दा कङ्ग्रेस समर्थित एमाले नेतृत्वको सरकार नै सङ्कटमा परेको विश्लेषण भइरहन्छ। बिआरआई एक अवधारणा मात्र भएकाले कार्यान्वयनमा अघि बढ्नुपर्ने एमालेका नेताहरूको धारणा छ। तर कङ्ग्रेस नेताहरू जसरी पनि बिआरआईलाई अघि नबढाउने पक्षमा देखिएका छन्। उनीहरूलाई दक्षिणी छिमेकी भारतको दबाव रहेको विश्लेषण भइरहेको छ। भारतले प्रधानमन्त्री ओलीलाई भ्रमणको निम्तो समेत नदिएको र भारतभन्दा पहिले चीन भ्रमण तय भइसकेको अवस्थामा दुई दलबीचको किचलो सतहमा आएको हो। बिआरआई अन्तर्गतका कम्तीमा चारवटा परियोजनामा चीनले लगानी गर्ने इच्छा जाहेर गर्दै केही दिन अघि नै प्रस्ताव नेपाललाई पठाइसकेको परराष्ट्र मन्त्रालयको स्रोतको दावी छ, जसमा काठमाडौँ टोखा खहरे सुरुङ मार्ग, रसुवागढी काठमाडौँ सडकको स्तर उन्नति तथा कोरला नाखामा सुक्खा बन्दरगाह लगायत रहेका छन्। उसै पनि भारतलाई देखाउन चीन भ्रमणमा जान लागेको आरोप लागेका प्रधानमन्त्री ओली आफ्नो भ्रमण एजेन्डाविहीन नहोस् भन्नेमा सचेत छन्। त्यही भएर पनि उनले बरु पोखरा विमानस्थल निर्माण गर्दा लिएको चिनिया ऋण अनुदानमा परिणत गराउने आग्रहका साथ बिआरआई कार्यान्वयन सम्झौतामा हस्ताक्षर गर्न लालाई देखिएका छन्। तर कङ्ग्रेस यसमा सहमत हुन सकेको छैन। मङ्गलबार रातिसम्म बालुवाटारमा यसबारे दुई दलका प्रमुख नेताहरूबीच लामै छलफल भएर पनि निष्कर्षमा पुग्न सकेनन्। बरु बुधबार दुवै दलका नेताहरू एक अर्का विरुद्ध आरोप प्रत्यारोप र बचाउमा उत्रिए। बुधबार एमाले उपमहासचिव एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले चीनसँग गरिएको बिआरआई सम्झौता कार्यान्वयन योजनालाई कङ्ग्रेसले गिजोले काम गरेको आरोप लगाए। उनले सत्तारूढ नेपाली कङ्ग्रेससँग सो योजना अघि बढाउने विषयमा मत भिन्नता रहेको भन्दै सो कुरामा प्रधानमन्त्री चीन जानु अघि नै दुई दलबीच सहमति बन्ने विश्वास समेत व्यक्त गरे। कङ्ग्रेस माओवादी नेतृत्वको सरकारको पालामा भएको सो सम्झौता अघि बढाउने विषयमा अहिले कङ्ग्रेसले पछि हट्न नमिल्ने उनको भनाइ छ। वर्षौँ लगाएर कुनै एउटा देशसँग एउटा अन्डरस्ट्यान्डिङमा पुगिन्छ, जब कार्यान्वयन गर्ने बेला हुन्छ त्यसपछि त्यसलाई गिजोल्ने खालको। माओले यस्तै हैरान भएर होला, दसचोटि नाप अनि एघारौँ चोटिमा काट भनेको। हामी कहाँ चाहिँ पहिलोचोटिमा झ्याप काटिहाल्ने, त्यसपछि यता साइज मिल्यो कि उता साइज मिलेन भनेर चाहिँ नाप्न खोज्ने जस्तो प्रवृत्ति। अब एमसिसी त्यस्तै भयो, छ वर्ष सात वर्ष लगाएर नेगोसिएसनमा उहाँहरूले नै हस्ताक्षर गर्नुभयो, पछि गिजोल्नेमा उहाँहरू नै लाग्नुभयो। बिआरआई पनि काङ्ग्रेस माओवादी सरकारले नै बिआरआई एमओयूमा हस्ताक्षर गरे हो। उता कङ्ग्रेस महामन्त्री गगन कुमार थापाले आफूहरू चीनसँग विगतमा गरिएका सम्झौता रोक्ने पक्षमा नरहेको बताए। बिआरआई सम्झौता कार्यान्वयन अघि चीनसँग विगतमा भएका सहमति एवं सम्झौताहरू अनुदान सहायता मार्फत सम्पन्न हुनुपर्ने आफूहरूको अडान रहेको उनको भनाइ छ। तर आफूहरूलाई नकारात्मक ढङ्गले प्रचार गरिएको र सरकार ढल्न लागेको, समस्यामा परेको भन्ने जस्ता कुरा बाहिर आएको भन्दै उनले आपत्ति समेत जनाए। हामी ठुला देशहरूसँग, छिमेकीहरू सबैसँग यो बेलामा सहकार्य गर्न चाहन्छौँ। हाम्रा ठुल्ठुला विकासका परियोजनाहरू छन्, ती विकासका परियोजनामा साझेदारी गर्न चाहन्छौँ। हामी उनीहरूबाट सँगसँगै यो बेलामा हामी अनुदानबाट सँगसँगै बसेर हाम्रो विकासका ती आकाङ्क्षाहरूलाई पुरा गर्न चाहन्छौँ। यी हाम्रा प्राथमिकताहरू छन्। हामी योभन्दा अगाडि भएका सम्झौताहरू सबै कार्यान्वयन हुनु पहिला, त्यसपछि हामी नयाँ कुराको बारेमा सोचौँ भन्ने कुराको बारेमा सोच्दछौँ। हामी यो भनिरहँदै गर्दा हामी सँगसँगै सहयात्रा गरेका दलका सोच्ने कतिपय विषयहरूमा फरक छन् भन्ने पनि हामी मान्दछौँ। र हामीले त्यो क्षमता राख्नुपर्छ कि हामी सँगै बसेर एउटा धारणा बनाउनुपर्छ भन्ने राख्दछौँ। सन् 2017 नेपाल र चीनबीच बिआरआई सम्झौतामा हस्ताक्षर भएको थियो। जति बेला माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री थिए भने कङ्ग्रेस नेता प्रकाश रण महत परराष्ट्र मन्त्री थिए र उनैले सम्झौतामा हस्ताक्षर गरेका थिए। महत पनि अहिले चिनिया ऋण आँखा चिम्लेर लिन नहुने पक्षमा छन्। कङ्ग्रेस लगायत केही विश्लेषकहरू चीनको महत्वाकाङ्क्षी परियोजना बिआरआई कार्यान्वयनमा जाँदा चिनिया ऋण पासोमा नेपाल फस्न सक्ने बताउँछन्। यसका साथै भू राजनीतिक मामिलासँग समेत बिआरआई जोडिएकाले यसलाई कार्यान्वयन नगर्न पश्चिमा शक्ति अमेरिका देखि दक्षिणी छिमेकी भारतसम्मको दबाव समेत नेपाललाई छ। तर एमालेका नेताहरू भने बिआरआई कार्यान्वयनमा जाँदा केही समस्या नहुने बताउँछन्। चिनिया लगानी भित्रिएमा प्रमुख पूर्वाधारहरूको विकास हुने र मुलुकलाई फाइदा हुनेमा अर्का थरी विश्लेषकहरूको भनाइ छ। चीनले अन्तर्राष्ट्रिय स्तरमा आफ्नो प्रभाव विस्तार गर्ने औजारका रूपमा अघि सारेको प्रमुख सहकार्य एवं आर्थिक रणनीति हो, जुन हाल 138 देशमा कार्यान्वयनमा रहेको छ।
भारत बाहेक दक्षिण एसियाका अधिकांश देश, दक्षिणी पूर्वी र मध्य एसिया, अफ्रिका तथा मध्य पूर्वका करिब 147 देश बिआरआई परियोजनाका सदस्य छन्। चीनले ती सदस्य राष्ट्रहरूमा मुख्यतः कनेक्टिभिटी, व्यापार र आर्थिक वृद्धिका क्षेत्रमा लगानी गर्दछ। नेपालमा पनि सडक, विमानस्थल, बन्दरगाह, जलविद्युत तथा रेल मार्गका परियोजना अघि बढाएर विकासको ढोका खोल्ने अर्थमा बिआरआईले अघि सार्न खोजिएको छ। तर चिनिया ऋण लिएका अधिकांश साना मुलुक समस्यामा परेको भन्दै कतिपयले यसलाई ऋण पासोका रूपमा समेत अर्थ्याउँछन्।